कोनिचिवा सुराजु देश। आज म तपाईँहरूलाई जापानिज भाषाको अङ्कहरूको बारेमा सिकाउन गइरहेको छु। यहाँभन्दा अघिको भिडियोमा हामीले जापानिज भाषाको अङ्क 1 देखि 100 सम्मको बारेमा पढ्न र लेख्न सिकिसकेका छौँ। आज हामी 100 देखि 2000 सम्मको जापानिज अङ्कहरूलाई कसरी लेख्ने र कसरी पढ्ने त्यसको बारेमा सिक्न गइरहेको छु। अब आउनु सुरु गरौँ। मैले यहाँ व्हाइट बोर्डमा लेखेको छु 100 देखि 900 सम्मका अङ्कहरू लेखेको छु। अब 100लाई हामीले जापानिज भाषामा कसरी पढ्ने त र के भनिन्छ? 100लाई जापानिज भाषामा भनिन्छ ह्याक्कु। ह्याक्कु ह्याक्कु भनेको 100। 200लाई भनिन्छ निहाक्कु। दुई सयलाई निहाक्कु। 300लाई भनिन्छ 300लाई भन्दाखेरि चाहिँ सान सान ह्याक्कु जन सान ह्याक्कु। 300लाई भन्दाखेरि चाहिँ सान ह्याक्कु नभनेर सान ब्याक्कु भनिन्छ। 300 भनेको सान ब्याक्कु। 400लाई योङ ह्याक्कु। 500लाई छ रुप्याक्कु। 500लाई गोह्याक्कु। सरी, गुहाको 600लाई छोडिदिउँ। 600लाई नलेखिकन हामी 700लाई लेख्छौँ। 700लाई लेख्दाखेरि 7 भनेको नाना, 100 भनेको ह्याक्कु। 700 ह्याक्कु। 800लाई छोडेर हामी 900लाई लेखौँ। 9 भनेको क्यु क्यु ह्याक्कु। के ह्याक्कु भनेको 900। अब यो 600लाई लेख्दाखेरि चाहिँ 600लाई लेख्ने तरिका र भन्ने तरिका अलिक फरक छ। 600लाई लेख्दाखेरि यसरी लेखिन्छ रोप प्याक्कु। रोप प्याक्कु भनेको 600। 800लाई त्यसै छ हाफ प्याक्कु। हा प्या हप्प्याक्कु भनेको 800। यहाँ हेरौँ त 100 भनेको ह्याक्कु, 200 भनेको निह्याक्कु, 300 भनेको सानब्याक्कु, 400 भनेको योन्ह्याक्कु, 500 भनेको गोह्याक्कु, 600 भनेको रोप्याक्कु, 700 भनेको नानाह्याक्कु, 800 भनेको हप्प्याक्कु, 900 भनेको क्युह्याक्कु। ह्याक्कु, निह्याक्कु, साम्ब्याक्कु, योन्ह्याक्कु, गोह्याक्कु, रोप्याक्कु, नानाह्याक्कु, हप्याक्कु, क्युह्याक्कु। वा यो भयो 100देखि 900सम्मको अङ्क। अब 1000लाई कसरी लेख्ने त? 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10000। त्यही रह्यो। अब 1000लाई के भनिन्छ त जापानिज भाषामा? 1000लाई भनिन्छ सेन। सेन भनेको 1000। सेन 1000 भन्दा सेन मन्त्र भनिन्छ है, इची सेन भनिँदैन। सेन भनेको 1000। अब 2000 लेख्दाखेरि नि सेन। 3000 सान जेन हुन्छ है 3000लाई चाहिँ। 3000 लेख्दाखेरि चाहिँ सेन नभएर यहाँ जेन हुन्छ है। 3000 लेख्दा चाहिँ सान जेन। 4000 लेखौँ योङ सेन 4000, गो सेन 5000, रोकु सेन 6000, नाना सेन 7000। अब 8000 मा नि अलिकति फरक छ।
8000 8000 भनिन्छ है 9000 क्यूसेन क्यू क्यू सेन भनेको 9000 अब 10000 के भनिन्छ त 10000 भनिन्छ मान 10000 भनिन्छ मान भनेको 10000 है ल हामी चाहिँ एकचोटि पढि हेरौँ सेन सेन भनेको 1000 निसेन भनेको 2000 सानजेन भनेको 3000 योनसेन भनेको 4000 गोसेन भनेको 5000 रोक्सेन भनेको 6000 नानासेन भनेको 7000 हासेन भनेको 8000 क्युसेन भनेको 9000 र मान भनेको 10000 इचिमान भनेको 10000 इचिमान इचिमान भनेको 10000 अब त्यही अनुसार लेखौँ 20000 भए निमान भइहाल्यो 30000 भए सम्मान 40000 योमान क्रमशः लेख्ने नम्बर लेख्दै मान लेख्दै गऱ्यो भने लेख्न सकिन्छ सेन निसेन सेन निसेन सानजेन सानजेनलाई ध्यान दिनुहोस् है सानजेन सानसेन नभएर सानजेन है सानजेन योङसेन गोसेन रोक्सेन नानसेन हासेन क्युसेन मान इचिमान यो भयो 1000 10000 जापानिज अङ्कहरू अब हामी अब एउटा ट्राई गरेर हेरौँ पाँच हजार पाँच यो भयो 5005 हो नि त 1 10 100 1000 5005 भयो होइन अब 5005 जापानी भाषामा कसरी भनिन्छ त 5000 भनेको गोसेन गोसेन 5000 भनेको गोसेन 5 भनेको गो गोसेन गो भनेको 5000 ल भयो यो लेखौँ 1998 1998 भयो होइन 1998 लेख्दाखेरि 1 10 100 1000 भयो होइन अब यसलाई जापानी भाषामा भन्दा कसरी भनिन्छ त सेन क्युहाको सेन क्यू याकु क्यू जी हाची क्यू जो हाची यो भन्दा खेरि सेन क्यू याकु सेन यो भयो क्यू याकु क्यू जो हाची सेन सेन क्यू हाकु क्यू जो हाची आजको हाम्रो भिडियो यहीँ सकिएको छ हाम्रो भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला फेरि भेटौँला अर्को भिडियोमा धन्यवाद